नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म युवा मञ्चमा प्रकाशित अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपतिको हुन् डोनाल्ड ट्रम्प। सन् 2020 जनवरी 7 मा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस अफ अमेरिकी संसदमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनको रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनी माथि लागेको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारबाहीमा बढी 7 जनाको ज्यान गएको थियो। एकदमै महत्त्वपूर्ण हुन सक्छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 33, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा RCEP नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? सन् 2020 नोभेम्बर 15। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको। RCEP को धारणा चीनले ल्याएको। प्रश्न नम्बर 34, नागरिक स्वस्थताको आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 35, चीन अन्तरिक्षमा मानव पठाउन सफल कहिले भएको हो? सन् 2003। रुस र अमेरिका पछि अन्तरिक्षमा मानव पठाउने चीन तेस्रो राष्ट्र हो। त्यसैगरी प्रश्न नम्बर 36, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15। प्रश्न नम्बर 37, येलो भेस्ट मुभमेन्ट कुन देशमा सञ्चालित आन्दोलन हो? फ्रान्स। सुरुवात सन् 2018 नोभेम्बर 17। प्रश्न नम्बर 38, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन साओमेग। प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरेको? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे वडापत्र जारी गरिएको। त्यसैगरी प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकृत गर्ने सम्बन्धमा व्यवस्था गरिएको महासन्धि मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? सन् 2003 नोभेम्बर 4। त्यसैगरी प्रश्न नम्बर 41, चर्चित अर्जेन्टिनी फुटबलर डिएगो म्याराडोनाको निधन कहिले भएको हो? सन् 2020 नोभेम्बर 25। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी विविध प्रश्न नम्बर 42, 41 घण्टा निरन्तर नाचेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्न सफल दिदीबहिनी को हुन्? रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ, चन्द्रगिरी काठमाडौँ। यी दुई दिदीबहिनीले 2 वर्ष अघि 41 घण्टा 5 मिनेट निरन्तर नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको प्रमाणपत्र भर्खरै 2077 माघमा प्राप्त गरेका। त्यसैगरी प्रश्न नम्बर 43, लगातार 126 घण्टा लोकनृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नृत्याङ्गना को हुन्? वन्दना नेपाल।
धनकोटा जिल्ला महालक्ष्मी नगरपालिका 9 की 17 वर्षीय वन्दना नेपालले 2075 मङ्सिर 7 गते बिहान 7 बजेबाट नृत्य गर्न सुरु गरी 12 गते 12 बजे 16 मिनेटसम्म 24 घण्टा लगातार नृत्य गरी विश्व कीर्तिमान कायम गरेकी। यसअघि भारत केरलाकी नर्तकी 123 घण्टासम्म लगातार नृत्य गरी कीर्तिमान राखेकी। 44 ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। सरकारले बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने भएको छ? मार्च 23। त्यसैगरी प्रश्न नम्बर 46, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर, सन् 1957। यो पनि महत्त्वपूर्ण छ साथीहरू, लोकसेवामा सोधिसकेको छ। त्यसैगरी प्रश्न नम्बर 47, विश्वको पहिलो रोबोट प्रहरी अधिकृतलाई के भनी चिनिन्छ? रोबोकोप। त्यसैगरी प्रश्न नम्बर 48, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। जापानको टोकियोमा सन् 1964मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरिएको। एउटा रोचक कुरा के छ भने साथी, यसै ओलम्पिकबाट नेपालले पनि भाग लिएको थियो, त्यो पनि ख्याल गर्नु होला साथीहरू। त्यसैगरी प्रश्न नम्बर 49, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। शहीद दिवस कहिले मनाउने गरिन्छ? माघ 16। त्यसैगरी प्रश्न नम्बर 51, विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2। त्यसैगरी प्रश्न नम्बर 52, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। त्यसैगरी ओस्कार पुरस्कार अर्को कुन नामबाट पनि चिनिन्छ? एकाडेमी अवार्ड। प्रश्न नम्बर 54, ग्लोबल 500 अवार्ड वातावरणसँग सम्बन्धित छ भने ग्रामी अवार्ड केसँग सम्बन्धित छ? सङ्गीत। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधेको छ यो पनि। त्यसैगरी प्रश्न नम्बर 55, ब्याङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? बाउन्स चेक। क्रिप्टोकरेन्सी भनेको के हो? डिजिटल मुद्रा, भर्चुअल मुद्रा पनि भनिने। विश्वको पहिलो क्रिप्टोकरेन्सी बिटकोइन हो। त्यसैगरी प्रश्न नम्बर 57, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक अथवा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता, DTA भनेर चिनिन्छ। यो DTA को फुल फर्म डबल ट्याक्सेसन एभाइडेन्स एग्रिमेन्ट रहेको छ साथीहरू, यो पनि सोध्न सक्छ कहिलेकाहीँ, ख्याल गर्नु होला। त्यसैगरी प्रश्न नम्बर 58, सन् 2020 डिसेम्बर 10मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो? रिकभर, बेटर, स्ट्यान्ड अप फर ह्युमन राइट्स। यो अन्तर्राष्ट्रिय नारा हो भने साथीहरू, राष्ट्रिय नारा महामारीबाट मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 59, सन् 2020मा आयोजित सकर अवार्डमा प्लेयर अफ द सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन्? क्रिस्टियानो रोनाल्डो। प्रश्न नम्बर 60, चीनको साङ्घाईमा आयोजना गरिएको ECI अवार्ड 2020 समारोहमा ECI मार्केटिङ इनोभेसन्स अवार्ड जित्ने नेपाली संस्था कुन हो? आउटरिच नेपाल। त्यसैगरी प्रश्न नम्बर 61, मिस नेपाल 2020 को उपाधि जित्ने युवती को हुन्? नम्रता श्रेष्ठ। यो पनि महत्त्वपूर्ण छ साथीहरू। त्यसैगरी उनी मिस वर्ल्ड 2020 को लागि छनौट भएकी छिन्। मिस नेपाल अर्थ 2020 को उपाधि सुप्रिया श्रेष्ठले जितेकी। त्यसैगरी मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीकी सन्ध्या शर्मा। त्यसैगरी मिस सुप्रा नेसनल 2020 को उपाधि काठमाडौँकी सिमल
कनौजिया जित्न सफल भएकी। प्रश्न नम्बर 62 ताइक्वान्डो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। प्रश्न नम्बर 63 6G सेवा प्रयोगका लागि भू उपग्रहको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? चीन। सन् 2020 नोभेम्बर 6। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई सुरुमा नै नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।